ब्याङ्कहरूको विरुद्ध सडकबाट नै धेरै किसिमका कुराहरू हुन थाले, पैसा नतिरे पनि हुन्छ, इन्ट्रेस्ट नतिर्दा हुन्छ, त्यो गरिरहँदाखेरि सरकार चाहिँ चुप लागेर बसिरहेको अवस्थाले गर्दा त्यसले एउटा त ब्याङ्कको मान्छेहरू कन्फिडेन्स डाउन भयो, अर्को चाहिँ पैसा तिर्नु नपर्ने हो कि भन्ने खालको न्यारेटिभ पनि बिल्ड हुँदाखेरि अहिले आएर चाहिँ पैसा उठाउनै गाह्रो, र उठाउन जाँदाखेरि पनि धेरै किसिमको स्टाफहरूलाई त्रास, र ब्याङ्किङ इन्डस्ट्रीको आफ्नै कन्फिडेन्स लेभल पनि एकदम लो लेभलमा भएको जस्तो लाग्छ मलाई। तर अब यो चाहिँ भयो जेनेरिक खालको कारणहरू, तर अब यो के कारणले भयो त, ब्याङ्कहरूको कारणले भयो अथवा अरू के कारणले भयो भन्ने क्वेसन पनि तपाईँको होला। यसरी हेर्ने हो भने यो एनपिएको कम्पोजिसन हेर्ने हो भने सबैभन्दा बढी एनपिए, अफिसियल डेटा त छैन तर गुरु सर मसँगै हुनुहुन्छ, करिब करिब 9-10% एनपिए चाहिँ कन्स्ट्रक्सन सेक्टरमा छ। कन्स्ट्रक्सन सेक्टरमा भएको एनपिए हामीले बढी लोन दिएर भएको भन्दा पनि त्यसका आफ्नै कारणहरू छन्। अहिले पनि धेरै कुराहरू भइरहन्छ, बेला मौकामा पैसा तिर्न सकिएन सरकारले, सरकारले टाइममा चाहिँ प्रोजेक्ट्सहरू ल्याउन सकिएन भन्ने खालको कुराहरू छन्। त्यसै गरी अर्को सेक्टर भनेको एग्रिकल्चर सेक्टरमा पनि ठुलो खालको चाहिँ एनपिए देखिएको छ। त्यो पनि यो हाम्रो डिरेक्टेड लेन्डिङ थियो, डिरेक्टेड लेन्डिङ भइसकेपछि हामी त्यहाँ लगानी गर्नुपर्ने थियो तर त्यो खालको कन्डिसिभ हुन सकेन। अब यो चाहिँ सेक्टरल कुरा भयो, सेगमेन्टमा जाँदाखेरि चाहिँ एसएमई माइक्रो एसएमईमा सबैभन्दा बढी चाहिँ एनपिए भएको हामी देख्छौँ। अहिले धेरै साना बिजनेसहरूमा चाहिँ इम्प्याक्ट भयो। त्यो किन भयो, त्यति बेला चाहिँ सरकारले संसारभरि नै सरकारले चाहिँ एक किसिमको चाहिँ स्टिमुलस प्याकेजहरू ल्याइएको थियो, त्यसलाई रिभाइभ गर्न खोजिएको थियो। हाम्रो नेपालमा के मात्र भयो भने राष्ट्र बैङ्कको इनिसिएटिभमा धेरै कामहरू भए, रिफाइनेन्सिङ भए, सबै कुराहरू भए, तर र ब्याङ्कहरूले पनि इन्ट्रेस्ट रिबेटहरू दियो, तर सरकारबाट त्यो एक एउटा खालको चाहिँ स्टिमुलस प्याकेज नआउँदाखेरि चाहिँ त्यो बिजनेसहरू अहिले पनि प्रब्लममा छन्। र अघिको त्यो इम्पोर्ट ब्यानको कारणले गर्दाखेरि सानसानो बिजनेस त्यहाँ पनि प्रब्लममा छन्। र त्यो सँगसँगै अर्को कुरा चाहिँ त्योभन्दा पछि हामीले फेरि सानो लोनहरू पनि दियौँ, जसमा चाहिँ सरकारले चाहिँ हामीलाई चाहिँ जुन इन्ट्रेस्ट सब्सिडी दिनुपर्थ्यो त्यो इन्ट्रेस्ट सब्सिडी चाहिँ अहिले दिन सकिरहेको छैन। त्यो नदिने बित्तिकै चाहिँ एउटा त्यो खालको बिजनेस त्यस्तो खालको उसमा इन्भाइरोमेन्टमा सस्टेन गर्ने कि नगर्ने एउटा इस्यु छ, अर्को चाहिँ एउटा कन्फिडेन्समा हामीले त्यसलाई कसरी अगाडि लाने भन्ने कुरामा पनि अरू त्यस्तै खालको ऊ छ। अघि नै परशुरामजीको डेटालाई सबै लिएर जाने हो भने त्यसको आधी हुन्छ भने 7-8% चाहिँ हाम्रो एनपिए जान पनि सक्ला कि भन्ने एउटा आशंका चाहिँ छ। तर त्यो अहिले पनि कम्पेयर गर्दाखेरि श्रीलङ्काको 13% छ 2023 बांग्लादेशको अघि तपाईँले भन्नु अहिले पनि 10% नै छ, पाकिस्तान 7% हाराहारीमा, इन्डिया चाहिँ अलिकति घटेर 3.87 कतिको आएको छ भन्दाखेरि त्यो सबैलाई कम्पेयर गर्ने हो। र हाम्रो नेट एनपिए उहाँले पनि भन्नुभयो हाम्रो प्रोभिजन कभरेज हाम्रो 1.15% छ, केही त्यस्तो आत्तिहाल्नुपर्ने स्थिति छैन भनेर चाहिँ मैले यहाँ भन्न चाहेँ। ब्याङ्किङ ठिक छ, को अघि नै पनि कुरा भयो, ओभरअल क्यापिटलको पोजिसन पनि ठिकै छ, केही क्यापिटलमा पछि स्ट्रेस हुने सक्ने सम्भावना भए पनि, तर हामी यहाँनिर चाहिँ अलिकति कसियस चाहिँ हुनुपर्छ, केही मात्रामा सजग चाहिँ हुनुपर्ने अवस्था चाहिँ पक्कै हो। र यसलाई चाहिँ हामी तर त्यो आत्तिहालेर फेरि केही गरि नहाल्ने छैन, किनभने एक्सटर्नल सेक्टर हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कको इन्डियामा जुन किसिमको अहिले हामी फरेन करेन्सी रिजर्भमा पोजिसनमा छौँ, जुन किसिमले अरू सबै म्याक्रो इन्डिकेटर्सहरू छ सबै एकदमै पोजिटिभ इन्डिकेटर छ नेपालमा। यो अहिलेको चाहिँ एनपिएल बढ्दा पनि यसै पनि म भन्न के चाहेँ भने यो एकदमै आलमिङ चाहिँ तरिकाले हेरेर एउटा युएन क्राई गरेर नेपालको ब्याङ्क र वित्तीय संस्थाहरूको एनपिएल एकदमै बढी भयो भनेर म त्यसरी चाहिँ यो यहाँ भन्न पनि चाहिँ। यहाँहरूलाई मैले रिक्वेस्ट गरेँ फाइनेन्सियल टाइम्स लन्डनबाट प्रकाशित द ब्याङ्कर भन्ने म्यागजिनमा 1000 बिग ब्याङ्कहरू र साउन्ड एन्ड सेफेस्ट ब्याङ्कहरूको लिस्ट चाहिँ हुन्छ, ती द ब्याङ्कमा द ब्याङ्करमा लिस्टेड 1000 ब्याङ्कहरूमध्येमा त्यहाँ ती ब्याङ्कहरूको एनपिएल हेर्नुहोस् न, ती ब्याङ्कहरूले 12-15%सम्मको एनपिएल लिएर पनि त्यो हैसियत राखेका कायम राख्न सकेका चाहिँ छन्। त्यसो भएको हुनाले एनपिएल सिजनलिटी पनि हुन्छ, त्यो समय आधार पनि हेरिन्छन्। त्यसो भएर सेन्ट्रल ब्याङ्कले त्यसलाई चाहिँ कहिलेकाहीँ यो सिजनल हिसाबले आएका अथवा सर्ट टर्ममा देखिने चाहिँ फेनोमेनल कुराहरूलाई हेरेर लङ टर्म खालका इस्युहरू रेमेडिजहरू ल्याउनु हुँदैन। त्यसमा सेन्ट्रल ब्याङ्क एकदमै सतर्क चाहिँ छ, त्यसमा होमवर्क गरिरहेको चाहिँ छ। अब आगामी दिनमा चाहिँ गर्ने भनेको मलाई कस्तो लाग्छ भने तपाईँको प्रश्नमा फेरि म आएँ, यदि अर्थतन्त्रमा अहिले देखिएका यी कुराहरूलाई सम्बोधन हुने गरी सबैतिरबाट चाहिँ पहल भएको खण्डमा यसमा सुधार आउँदै जाने चाहिँ छ। आवश्यकता अनुसारको ब्याङ्क त वित्तीय संस्थाहरूलाई त्यस्ता खालका हामीले विगतमा पनि रिस्ट्रक्चरिङ रिसेड्युलिङको व्यवस्था गरिरहेकै हो। त्यो रिस्ट्रक्चरिङ रिसेड्युल भनेको कस्तो खालको भने वास्तवमा त्यो त अर्थतन्त्रमै सुदृढ गर्न आउनुपर्छ, यो त आशाको त्यान्द्रोमा झुन्डिरहने त्यति बेलासम्म झुन्डिरहने जति भन्नु झुन्डिँदा मतलब त्यो चुन्डिनुभन्दा अगाडि नै हाम्रो प्वाख उम्रिन सक्छ भन्ने हिसाबले मात्रै त्यो पुख उम्रिनेसम्मलाई वेट गरे मात्रै हो गर्ने, त हामीले रियल इकोनोमीमै गर्ने हो। मैले हेर्दाखेरि पनि एउटा दुईवटा फ्याक्टरहरू चाहिँ सचियो भने यो सही तथ्याङ्क अझ आउँछ भन्ने मलाई लाग्छ। र एउटा चाहिँ फ्याक्टर के हो भने
केन्द्रीय ब्याङ्कले पनि डिपोजिट चाहिँ राख्नको लागि एनपिए 5% ननागेका संस्थाहरू हुनुपर्छ भनेर भनेको छ। त्यसले गर्दा एनपिएलाई 5% राख्नुपर्ने एउटा एक प्रकारको दबाब चाहिँ ब्याङ्करहरूले फेस गरेका छन्। मलाई लाग्छ अहिलेको परिस्थितिमा यो हट्नु उपयुक्त हुन्छ ताकि यसले रियल एनपिएको चाहिँ रिफ्लेक्सन आउन मद्दत पुग्नेछ। त्यस्तै गरी नेपाल सरकारको अर्थ मन्त्रालयको सर नारायण सरलाई पनि म ध्यान आकृष्ट एउटा केमा गराउन चाहन्छु भने करले पनि 5%भन्दा बढीको प्रोभिजन भयो भने लस लेख्न दिँदैन, मान्दैन, म ट्याक्स लगाउँछु भन्छ होइन। त्यसले गर्दाखेरि यो हट्नुपर्छ, यो दुइटा कुरो हट्यो भने त्यसपछि एनपिएको पिक्चर आउँछ, सम्भवतः यो 4%भन्दा पनि बढी छ कि भन्ने मलाई लाग्छ। र आगामी वर्षमा पनि यो चाहिँ अहिले घट्ने भन्दा पनि बढ्ने का नै सम्भावना छ, किनभने सुधारका कार्यक्रमहरू अहिले पनि जारी छन्। वर्किङ क्यापिटल गाइडलाइन लागेको छ, क्यापिटल एडिक्वेसीको लिमिटलाई हामी रेज गर्दैछौँ, काउन्टर साइक्लिकल बफर लाग्नेवाला छ, र त्यस्तै गरी चाहिँ तपाईँका चाहिँ कोभिडका बेला दिएका सुविधाहरू पनि हटेका छन्, र रिस्ट्रक्चरिङका सुविधाहरू सम्भवतः कतिन्जेल चलाउने अहिले थप रिस्कहरू आइरहेको सन्दर्भमा त्यसको पनि सम्भावना अब कम हुँदै गएको परिप्रेक्ष्यमा अगाडि चाहिँ एनपिए चाहिँ बढ्ने अझ बढ्ने नै सम्भावना स्पष्ट नै देखिराखेको छ। भोलि आज 6%को जुन आर्थिक वृद्धिको चाहिँ बजेटले परिकल्पना गरेछ त्यो कसरी अचिभ गर्ने, क्यापेसिटी घटिरहेछ र मिनिमम थ्रेसहोल्ड चाहिँ माथि गइरहेछ भने त्यो मिटिङ पोइन्ट त अब आइसक्यो। कतिपय ब्याङ्कको त आइसक्यो, परशुराम सरले देखाइसक्नुभयो, कतिपय ब्याङ्क एकदम थ्रेसहोल्डमा छन्, थ्रेसहोल्डभन्दा ठ्याक्क माथि भन्दाखेरि यसले चाँडै नै त्यो मिटिङ पोइन्ट चाहिँ मा पुग्ने र यसले समस्या आउने देखिन्छ। राष्ट्र ब्याङ्कको सरहरू यसमा अवश्य पनि राम्रै अवेर हुनुहुन्छ र त्यसले जुन अब सम्पत्तिको मूल्य घट्न गयो, आज 716 अर्बको चाहिँ क्यापिटल सेयर होल्डर्स क्यापिटल फन्ड चाहिँ यो इन्डस्ट्रीमा छ, त्यसमा 432 अर्ब चाहिँ इक्विटी नै हो खल्तीबाट गएका र बाँकी आजसम्मको हिस्टोरिकल्ली आएको रिजर्भ हो। र हामी यसमा बसेर हेर्दाखेरि आज 175 अर्बको करिबको एनपिएलले चाहिँ पुँजीलाई डिप्लिट गरिसक्यो, अगाडि अझ 225 अर्बतिर पुग्ने हो कि अर्को वर्षमा भन्ने देखिन्छ।